किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। काठको फर्निचर, स्टिलको फर्निचर, सोफा, डिजाइनिङ सोफा, मोडुलर किचन, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, अफिस, सैलुन, ब्युटी पार्लर, हस्पिटल तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। देवी स्टिल एन्ड वुडन फर्निचर, अन्नपूर्ण चोक, भद्रपुर रोड, बिर्तामोड। फोन नम्बर 023 540 164। प्रोप्राइटर हर्क सुब्बा। मोबाइल नम्बर 98526 73 771, 98 427 57 138। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजी बिर्तामोड स्थित सूर्योदय टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च प्रसारण हुने गर्दछ। यो सँगै www.sajamanch.com, युट्युब र साझा मञ्चको अफिसियल फेसबुक पेजबाट पनि अहिले एकसाथ यो कार्यक्रम प्रसारण भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपाल बहुद्देश्य सहकारी संस्था, कर्णाली बचत तथा ऋण सहकारी संस्था, सिमरिक बचत तथा ऋण सहकारी संस्था, सारा नेपाल बचत तथा ऋण सहकारी संस्था र सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाले वित्तीय सहयोग गरेका छन्। दर्शकवृन्द, पछिल्लो समय सहकारी संस्थाहरूले आफ्नो व्यवसायमा आधुनिक प्रविधिको प्रयोग गरी डिजिटल कारोबार गर्ने अभ्यासलाई तीव्रता दिएका छन्। सदस्यहरूलाई वित्तीय कारोबार गर्न सहज होस् भनी कतिपय सहकारी संस्थाहरूले एटिएम सेवा, ई सेवा, फोन पे जस्ता सुविधाहरू भित्र्याएका छन्। तर सङ्घीय सहकारी विभागले यसलाई उति निको नमानेको पाइएको छ। नेपाल सहकारी पत्रकार समाजले हालै आयोजना गरेको सहकारीमा प्रविधिको प्रयोग विषयक भर्चुअल छलफलमा सहकारी विभागका उपरजिस्ट्रार सुरेन्द्र राज पौडेलले नियामक निकायको अनुमति नै नलिई सहकारीहरूले डिजिटल सेवा प्रवाह गरिएको टिप्पणी गरेका हुन्। सहकारी संस्थाले आफ्नो विनियममा व्यवस्था गरेपछि नियामक निकायको अनुमति लिएर मात्र डिजिटल कारोबार गर्न पाउने कानुनी व्यवस्था भए पनि सबै सहकारीहरूले विभागको स्वीकृति नलिई एटिएम लगायतका डिजिटल कारोबार सञ्चालन गरेको उनको भनाइ छ। तर सोही कार्यक्रमका अर्का वक्ता नेपाल राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालले भने डिजिटल कारोबार सेवा सञ्चालन गर्न सहकारी संस्थाहरू स्वतन्त्र रहेको प्रश्न पारेका छन्। सहकारीहरूले आवश्यक भौतिक तथा प्राविधिक पूर्वाधारहरू तयार पारेर विभिन्न सेवा प्रदायकहरूसँग सम्झौता गरी डिजिटल कारोबार सञ्चालन गर्न सक्नेछन्। सहकारीलाई डिजिटल कारोबार सेवा सञ्चालन गर्नका लागि नेपाल राष्ट्र बैंकको कुनै स्वीकृति आवश्यक नपर्ने उनको भनाइ छ। राष्ट्र बैंकका प्रवक्ता ढकालको यस्तो भनाइले स्वनियममा चल्ने सहकारीहरूले आवश्यकता अनुसार डिजिटल कारोबार सञ्चालन गर्नमा कुनै व्यवधान नरहेको स्पष्ट भएको छ। बरु विद्यमान नीतिहरूमा समयानुकूल परिमार्जन गरी
सहकारी विभागले पनि सहकारीको प्रविधि प्रेमलाई स्वीकार गर्न उपयुक्त देखिन्छ भन्ने सल्लाह दिँदै अब लागौँ साझा सहकारी मञ्चको नियमित सेगमेन्टतर्फ। आजको अङ्कमा हामीले सहकारी समाचारहरू तथा निषेधाज्ञामा पनि एनएमसी डेरीको सेवा प्रवाह सम्बन्धी एउटा रिपोर्ट समावेश गरेका छौँ। सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाको एग्रो बिजनेस युनिटले आफ्ना सदस्यहरूलाई टेलिफोन र अनलाइन मार्फत पशुपालन तथा कृषि व्यवसाय सम्बन्धी परामर्श तालिम सञ्चालन गरेको छ। व्यावसायिक कृषि तथा पशुपालन गर्ने सदस्यहरूलाई विगत वर्षहरूमा घर घरमा नै पुगेर सेवा पुर्याउँदै आएका संस्थाको एग्रो बिजनेस युनिटका प्राविधिकहरूले कोभिड-19 को महामारीका कारण यो वर्ष पनि प्रविधिको उपयोग गरी तालिम दिएका हुन्। संस्थाको कृषि युनिटीका प्रमुख डाक्टर कमलेश्वर भाटले कृषकको घर आँगनमा पुगेर प्रत्यक्ष सेवा प्रवाह गर्न असहज भएकाले जुम एप्स र कृषि क्रान्ति फेसबुक पेजबाट जेठ 15 गतेदेखि पशुपालन तथा कृषि तालिम सञ्चालन गरिरहेको जानकारी दिए। सहारा नेपाल साकुसको कार्यक्षेत्रका झापा, मोरङ, सुनसरी, पाँचथर, इलाम र उदयपुर जिल्लामा व्यावसायिक कृषि तथा पशुपालन गर्ने सदस्यहरूलाई संस्थाले प्राविधिक सेवा पुर्याउँदै आएको छ। हिजो आज टेलिफोन मार्फत पनि दिनहुँ 100 भन्दा बढी सदस्यहरूलाई पशु स्वास्थ्य व्यवस्थापन र अन्य जानकारी गराउँदै आएको उनले बताएका छन्। गत वर्ष यही सिजनमा भएको लकडाउनको समयमा व्यावसायिक कृषि तथा पशुपालन गर्ने कृषक सदस्यहरूलाई जुम एप्स मार्फत 46 वटा तालिम दिएको डाक्टर भाटले जानकारी दिए। ती तालिमहरूबाट 2800 भन्दा बढी सदस्यहरूलाई बाख्रा, कुखुरा, बङ्गुर पालन, फ्रेस हाउस सुधार, तरकारी खेती, नर्सरी विकास, व्यावसायिक योजना सम्बन्धी तालिम तथा परामर्श सेवा प्रदान गरिएको थियो। गत वर्ष सञ्चालित तालिमहरू प्रभावकारी भएको शेयर सदस्यहरूबाट सुझाव आएकाले यो वर्ष पनि पुनः सञ्चालन गरिएको हो। झापा जिल्ला सहकारी संघले हाम्रो सहकार्यमा सम्भव छ अभियान कार्यक्रम अन्तर्गत करिब 100 करोडको लागतमा सामुदायिक सहकारी अस्पताल निर्माणको अवधारणा अगाडि सारेको छ। जिल्ला संघका अध्यक्ष गणेश ढकालको अध्यक्षता तथा राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मिनराज कडेलको प्रमुख आतिथ्यमा जुम एप्स मार्फत पत्रकार सम्मेलन गरी सो अवधारणा अघि सारिएको हो। सम्भव छ अभियानबारे अवधारणा प्रस्तुत गर्दै जिल्ला संघका अध्यक्ष ढकालले झापाका सम्पूर्ण सहकारी संघ संस्था, कर्मचारी र नागरिकको समेत योगदानबाट जिल्ला संघको नेतृत्वमा स्वास्थ्य तथा सामाजिक विकास कोष निर्माण गरिने जनाएका छन्। सो कोषबाट तत्कालका लागि कोभिड-19 को जोखिम नियन्त्रणका लागि आवश्यक पर्ने सबै कार्यक्रम सञ्चालन गर्ने संघको प्रस्ताव छ भने दीर्घकालमा सामुदायिक सहकारी अस्पताल निर्माण गरिने लक्ष्य राखिएको छ। सकेसम्म न्यून शुल्कमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले पीपीसीपी मोडलमा सामुदायिक सहकारी अस्पताल निर्माण गर्न सकिन्छ भन्ने आँटका साथ योजना अगाडि सारिएको अध्यक्ष ढकालले प्रश्न पारेका छन्। अस्पताल बनाउने कुरामा चाहिँ अब हामी अगाडि बढ्दाखेरि यो कसरी बन्छ त, कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा अहिले प्रारम्भिक सोच मात्रै राखिएको छ। हामीले एकका लागि एक अभियानदेखि लिएर अनेक अभियानहरू सञ्चालन गरेका छौँ। यी अभियान सञ्चालन गर्दाखेरि हामीले सोचलाई मात्रै अगाडि बढाएका हुन्छौँ। सोच सँगसँगै हामीसँग जोडिनु भएका साथीहरूको सहयोगबाट ती कार्यक्रमहरूलाई हामीले कार्यान्वयन गरेका छौँ। हरेक कार्यक्रमको सम्पूर्ण रूपमा त्यसको चाहिँ योजना तयार गरेर भन्दा पनि सोचलाई अगाडि बढाइसकेपछि यसमा लागौँ भन्ने कुराको निश्चितता भइसकेपछि क्रमशः त्यो कामलाई अगाडि बढाउने गरेका छौँ। यो पटक पनि यो कामलाई हामीले त्यही रूपमा यहाँ प्रस्ताव गर्न खोजिएको छ। यसमा सहकारी संस्थाहरूको अनुदान र सहयोग प्राप्त हुनेछ। राज्यका तिनै तहबाट सरकारको सहयोग प्राप्त गर्ने क्रम हामी अगाडि बढ्नेछौँ। दात्री निकायहरू हामी जोड्नेछौँ, खोज्नेछौँ। हामीले अहिले पनि शिक्षा क्षेत्रका निमित्त अन्तर्राष्ट्रिय झापाले समाज युएस मार्फत झापा जिल्ला सहकारी संघले कार्यक्रम सञ्चालन गर्ने गरी $34,000 प्राप्त गरेका छौँ। त्यो कार्यक्रम आगामी शैक्षिक सत्रबाट यो कार्यक्रम अगाडि बढाइनेछ। एकका लागि एक अभियानले सञ्चालन गरेको गत वर्ष र यो वर्षको कार्यक्रममा पनि अन्तर्राष्ट्रिय झापाली समाजले हामीलाई ठुलो रकम सहयोग गरेको छ र संसारभरिका नेपालीहरू अहिले 77 वटा मुलुकमा एनआरआईको संगठन छ। उहाँहरूलाई हामीले जोड्न सक्यौँ भने यो कुरालाई अगाडि बढाउन सकिन्छ भन्ने हामीले ठानेका छौँ। निजी क्षेत्रको यसमा सहयोग हुनेछ।
सङ्घका वरिष्ठ उपाध्यक्ष महेन्द्र कुमार गिरीले सहभागीहरूलाई शाब्दिक स्वागतसहित समुदाय सहकारी NRN विदेशमा रहेका झापालीहरूको सङ्घ संस्थाको सहकार्य र समन्वयमा नयाँ कार्यक्रम प्रस्ताव गरिएको जनाएका थिए। अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष कणेलले आजको मानिस आफ्नो स्वास्थ्य र जीवन रक्षाका लागि जस्तोसुकै योगदान गर्न अग्रसर रहेकाले जिल्ला सङ्घले अस्पताल बनाउन अघि सारेको प्रस्तावको सराहना गरे। झापाको सहकारी अभियानमा एकताबद्ध प्रयासबाट धेरै कामहरू भइसकेकाले सम्भव छ अभियान पनि सफल हुने विश्वास गर्दै महासङ्घका अध्यक्ष कणेलले प्रस्तावित सामुदायिक अस्पतालको मोडालिटीबारे छिटो निर्णय गरेर अगाडि बढ्न सुझाव दिए। सो अवसरमा नेपाल बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीले कानुनी संरचना कस्तो हुने, कुन निकायको स्वीकृतिमा अस्पताल सञ्चालन गर्न पाइने हो भनी जिज्ञासा राख्दै विशिष्टकृत सङ्घ बनाएर अघि बढेमा सहकारी संस्थाहरू लगानी गर्न अग्रसर हुने थिए कि भनी सुझाव दिए। सङ्घका सचिव भवानी प्रसाद दङ्गालले सहजीकरण गरेको भर्चुअल बैठकमा सहकारी अभियान र पत्रकारिता क्षेत्रका दर्जनौं सहभागीहरूले प्रतिक्रिया, सुझाव र जिज्ञासा राखेका थिए। नेपाल बहुद्देश्य सहकारी संस्थाको पूर्ण स्वामित्वमा सञ्चालित झापाको NMC डेरीले वर्तमान निषेधाज्ञाको अवधिमा पनि बजारको माग अनुसार आफ्ना उत्पादनहरू बिक्री वितरण गरिएको पाइएको छ। गत वर्षको लामो लकडाउनमा झापामा प्रहरी प्रशासनले डेरी प्रोडक्टको संवेदनशीलतालाई समेत नबुझी दुध ढुवानीका साधन र त्यसका चालक परिचालकलाई घण्टौँसम्म घाममा उभ्याएका थिए। उक्त तीतो यथार्थ स्मरण गर्दै डेरी व्यवसाय समितिका संयोजक तथा संस्थाका वरिष्ठ उपाध्यक्ष नारायण प्रसाद कोइराला भन्छन्, अहिलेको निषेधाज्ञामा त्यस्तो दुर्व्यवहार भोग्नु परेको छैन। गत वर्ष प्रशासनिक हिसाब किताबमा अब त्यो तालमेल नमिलेर होला हामीले धेरै सामना गर्नु परेको अवस्था थियो भने यो वर्ष NMC को आइडेन्टिटी देखाइसकेपछि प्रशासनिक निकायबाट कुनै त्यस्तो अप्ठ्यारो भएको छैन। हामी एउटा तोकिएको समयमा हामी बजारमा जाएर तोकिएको समय ल्याउने गरी हामीले पनि एउटा सेड्युल मिलाएका छौँ। त्यो अनुसार प्रशासनबाट नै यसलाई सहयोग भइरहेको अवस्था छ। डेरी उद्योग सञ्चालनको लागि कर्मचारी आवत जावत गर्नुमा समेत गत वर्षको लकडाउनमा ठुलो व्यवधान खप्नु परेको सम्झन्छन् प्रशासनिक प्रमुख नवराज अधिकारी। जिल्ला प्रशासन र स्थानीय सरकारबाट स्वीकृति लिएर डेरी प्रोडक्ट डेलिभरी गर्दा पनि धेरै दुःख पाइएकोमा अहिले त्यस्तो अवस्था नरहेको प्रशासनिक प्रमुख अधिकारी बताउँछन्। को विगतको अनुभवले पनि प्रशासनले पनि अनुभव लिएको र हामीले पनि एउटा अनुभव भइसकेपछि के भयो भन्दाखेरि यो पालि चाहिँ प्रशासनले चाहिँ त्यसरी नगर स्थानीय सरकारबाट अथवा CDO कार्यालयबाट चाहिँ त्यसरी पत्रै बनाउनु पर्ने के गर्नुपर्ने बाध्यकारी नियम नराखेको कारणले गर्दाखेरि सामान्यतया हाम्रो संस्थाले प्रदान गरेको यो टी-सर्ट र हाम्रो संस्थाले दिने यो कार्ड देखाइसकेपछि बजारमा अहिले दुग्धजन्य पदार्थ लिएर बिक्री वितरण गर्न तथा हामी अफिस आउनको लागि कुनै समस्या प्रशासनबाट अहिलेसम्म भएको अवस्था छैन। व्यवसाय समितिका संयोजक कोइराला र प्रशासनिक प्रमुख अधिकारीको दाबीले बजारमा NMC डेरीका उत्पादनहरू सहजै उपलब्ध भइरहेको बताउँछ। तर नियमित आम उपभोक्ताहरू चाहिँ बजारमा दुध दही किन्नै नपाएको गुनासो गर्छन्। किन यस्तो भइरहेको हो भनी जिज्ञासा राख्दा डेरी व्यवसाय समितिका संयोजक कोइराला डेलिभरीको समय र विक्रेता बीचको तालमेल नमिलेको जिकिर गर्छन्। बिहान हाम्रो गाडी पुग्दाखेरि उहाँको दोकान खुलेआ हुँदैन, कहिले गाडीले दिइसकेको ठाउँ हुन्छ, पसलहरू बन्द गर्न चाहिँ उर्दी जागिसकेको भएको हुन्छ। यतातिर पसलमा रहेको दुधहरू भित्रै सड्ने अवस्था हुन्छ भने किसानहरूले किनेर खाने पर्ने गाह्रो हुन्छ। यो तालमेल नमिलेको कारणले गर्दाखेरि अवस्थिति आएको हो र यसलाई भरसक हामीले अल्टरनेटिभ दिएर भए पनि के गरेर भए पनि कोसिस हामीले समाधान गर्न खोजिरहेका छौँ। 8वटा गाडीहरू मार्फत हामी आलो पालो गरेर बजारमा जाने कुरो हामीले व्यवस्थापन गरेका छौँ। बजारमा माग अनुसार दुध दही घिउ पनिर आदि पठाइने गरे पनि मिठाईजन्य वस्तुको उत्पादन थोरै मात्रामा मात्र हुने गरेको प्रशासनिक प्रमुख अधिकारीको भनाइ छ। सहज अवस्थामा जस्तो धेरै उत्पादन नगरी माग अनुसारका मिठाईहरू उत्पादन गरेर पठाइन्छ, तर हाल ठुलो परिमाणमा चाहिँ छैन प्रशासनिक प्रमुख अधिकारीको भनाइ। NMC डेरी उद्योगको उत्पादन क्षमता प्रति घण्टा 3000 लिटर दुध प्रशोधन गर्ने भए पनि हालसम्म 15000 लिटर हाराहारी मात्र प्रशोधन गरी
दुग्धजन्य वस्तुहरू उत्पादन गर्ने गरिएको छ। उद्योगसँग 4500 हाराहारी दुध उत्पादक किसानहरू प्रत्यक्ष जोडिएका र 37वटा चिस्यान केन्द्रहरू पनि सोही उद्योगमा निर्भर रहेको तथ्याङ्क छ। तर आजको विषम परिस्थितिमा अब उद्योगले वार्षिक लक्ष्यको 85% मात्र सफलता हासिल गर्ने अवस्था बनेको प्रशासनिक प्रमुख नवराज अधिकारीको प्रक्षेपण छ। चैतमा हामीले करिब महिनामा चैत महिनाभरिमा 4.5 लाख लिटर दुध हामीले खरिद गरेका थियौँ। वैशाखमा अन्तिम सातामा अलिअलि गडबड हुँदाखेरि भनेको लगभग 4 लाख हाराहारी लिटर दुध चाहिँ हामीले झापाभरिबाट चाहिँ करिब हाम्रो 37वटा चिस्यान केन्द्रहरू छ। चिस्यान केन्द्र मार्फत 4500 किसानको दुध चाहिँ हामीले 4 लाख लिटर खरिद गरेका थियौँ। र यो सँगसँगै तपाईँलाई यो वैशाख पछि यो जेठको पनि कुरा गरिरहँदाखेरि आधा महिना बितिसक्यो। यो जेठमा पनि आइसक्दाखेरि करिब अहिले हामीले 1,25,000 लिटर दुध चाहिँ खरिद गरिरहेका छौँ यो आधा महिनामा, र करिब 2-2.5 लाख मात्रै टोटल महिनाभरिमा 2-2.5 लाख लिटर दुध खरिद हुने अवस्था छ। व्यापार वास्तवमा खस्केको हो। व्यापार चाहिँ खस्क्यो। यसले के गर्यो भन्दाखेरि हाम्रो जुन वार्षिक टार्गेट थियो यसलाई पनि हामी सजिलै हाम्रो टार्गेट वार्षिक लक्ष्य अनुसारको हाम्रो टार्गेट मिट गर्ने अवस्था थियो भने यो 2 महिनाले गर्दाखेरि हामी त्यसमा करिब 85% मात्रै टार्गेटमा पुग्ने खालको अवस्था बनायो। एनएमसीले डेरी उद्योग खोलेपछि आफ्नो संस्थाका सदस्यहरूलाई सहुलियतमा कर्जा प्रवाह गरी गाई पालनमा उत्प्रेरित गरेको थियो। जसले गाई भैँसी पालेर दुध उत्पादन गर्थे उनीहरूलाई गुणस्तरीय दुधका सम्बन्धमा तालिम पनि दिइएको थियो। डेरीले दुग्धजन्य वस्तु उत्पादनमा राम्रै गति लिएपछि कृषक सदस्यले राहत महसुस गरेका थिए। तर डेरी उद्योगले समय समयमा मिल खोलिदे गरेर कृषकलाई आहत पारिरहेको पनि अर्को गुनासो छ। किन गरिन्छ मिल खोलिदे अनि यसको अन्त्य किन भइरहेको छैन? साझा मञ्चको प्रश्नमा बाध्यताले मिल खोलिदे गर्नु परिरहेको अवस्थाप्रति दुध उत्पादक कृषक समक्ष क्षमा माग्दै व्यवसाय समितिका संयोजक कोइरालाले भने, एनएमसीले भरसक धेरैभन्दा धेरै सदस्यहरूलाई सुविधा दिन सकियोस् भन्ने उद्देश्यले नै यो उद्योग स्थापना भएको हो र यो उद्देश्य अनुरूप नै हामीले काम गरिरहेको अवस्था थियो। र यो अहिले विषम परिस्थितिको कारणले गर्दा हामीले चाहँदै पनि हामीले बाध्यतात्मक रूपमा चाहिँ जो दुध उठाउन सकेनौँ, मिल होल्डिङ गर्नु पर्यो। यसको लागि हामी सदस्यहरूसँग हामी क्षमा माग्न चाहन्छौँ। यो हाम्रो रहरको होइन, बाध्यताको कुराकानी हो। मिल खोलिदे हुन नदिने गरी डेरीले उपलब्ध सबै दुध खरिद गर्ने स्थापना कालको योजना धुलो दुध उत्पादन गर्ने उद्योगको अभावमा प्रभावित भएको प्रशासनिक प्रमुख नवराज अधिकारी प्रश्न पार्छन्। दुग्ध विकास संस्था विराटनगर, चितवन डेरी र पोखरामा दुध उत्पादन गर्ने कारखाना छन्। तर घानी पुग्ने गरी एकैपटक दुध पठाउन नसक्ने अवस्थाका कारण सो पनि सम्भव नभएकाले यहाँका किसानले मिल होलिडे भोग झेल्नु परेको प्रशासनिक प्रमुख नवराज अधिकारीको स्पष्टोक्ति छ। हामीले सकेसम्म पाउडर बनाउन सकुन्जेलसम्म किसानहरूलाई मिल्क होल्डे गरेनौँ है। मिल्क होल्डे गरेनौँ, किसानहरूको दुध ल्यायौँ। हामीसँग एउटा 10,500 लिटरको ट्याङ्कर एक्स्ट्रा पनि राखिरहेछौँ। त्यो जम्मा जम्मी पाउडर बनाउनको लागि यहाँदेखि पोखरा, चितवन, विराटनगर कहाँ पठाउन सकिन्छ त्यस्तै प्रयोजनको लागि हो। तर पछिल्लो सिचुएसन कस्तो आयो भन्दाखेरि पाउडर प्लान्ट सञ्चालन गर्नको लागि न्यूनतम पनि 30,000 देखि 40,000 लिटर दुध एकचोटिको घानीमा आवश्यक हुन्छ। हाम्रो ट्याङ्करले लाने भनेको 10,500 लिटर दुध मात्रै हो। र त्यो अवस्थामा के हो भन्दाखेरि अरू डेरीहरूले दुध कन्भर्सनको लागि नलग्ने र हामी मात्रै लगिराख्नु पर्ने अवस्थामा चाहिँ त्यो सञ्चालन गर्न गाह्रो भयो। अनि अर्को पक्ष के हो भन्दाखेरि पोखरामा पनि अहिले चितवनमा पनि र इभन डिडिसी विराटनगरमा पनि चाहिँ पाउडर स्टक गरेर राख्ने चाहिँ गोदाम पनि फुल प्याक भएको अवस्था छ। र पोखरामा आंशिक रूपमा अलिअलि चलाइरहनु भएको छ। चितवन डेरी बन्दैछ र डिडिसी विराटनगरले चाहिँ अहिले WMP बनाइरहेको छ। यस्तो अवस्थामा पनि हामी जोखिम मोलेर सके जति बजारको माग अनुसार दुग्धजन्य पदार्थ बिक्री वितरण गरिरहेको छौँ र बजार गइरहेको छौँ नियमित रूपमा। डेरी एक दिन पनि बन्द भएको छैन। र कस्तो हुन्छ भने किसानहरूले पनि अहिले यो बिचमा चाहिँ डेरीले दुध लिएन भनेर चाहिँ डेरीको उयसमा बोल्ने अथवा चिन्ता लिने विषय भन्दा पनि के छ भन्दाखेरि डेरीले सकेको गरिरहेछ। बजारको माग बढ्दै गएपछि हामी यो होलिडे जुन बाध्यकारी जुन हामीलाई पनि अप्रिय लागेको छ यसमा हामी होलिडे गर्न हाम्रो बाध्यता हो र यसलाई क्रमिक रूपमा क्रमशः कम गर्दै र नो होलिडेकै ठाउँमा पुर्याउने चाहिँ अवस्था कतिखेर आउँछ भन्दाखेरि बजार क्रमशः खुल्दै जानुपर्छ।
हिजो आजको विषम परिस्थितिमा डेरीसँग आबद्ध गाई फर्मले गुणस्तरीय दूध उद्योगमा नै ल्याइदिने भएका कारण उनीहरूले मिल खोलिदे भोग्नु परेको छैन। तर सबै किसानको घरमा नै गएर दूध सङ्कलन गर्ने परिस्थिति वर्तमानमा नरहेकाले यसलाई साना किसानहरूले गुनासोका रूपमा नलिइदिन डेरीका प्रशासनिक प्रमुख अधिकारीको पनि आग्रह छ। पूर्वमै ठूलो लगानी गरेर सहकारीले सञ्चालनमा ल्याएको एनएमसी डेरी उद्योगबाट लाभान्वित दूध उत्पादक किसानहरूले मिल खोलिदिएको गुनासो नगर्ने र हाल दुधजन्य वस्तु उपभोग गर्नबाट वञ्चित उपभोक्ताहरूले पनि निषेधाज्ञाको अवधिभर धैर्य गर्ने बेला आएको देखिन्छ। दर्शक महानुभाव, सहकारी समाचार तथा रिपोर्टको प्रस्तुतिसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिएको छ। www.sajamञ्च.com लगइन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै कार्यक्रमहरू युट्युबमा पनि हेर्न पाइनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गर्ने झापाका सहकारी संस्थाहरू एनएमसी, कर्णाली साकोस, सिमरिक साकोस, सारा नेपाल साकोस र सञ्जीवनी साकोस प्रति आभार प्रकट गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिट सहित कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी। काठको फर्निचर, स्टिलको फर्निचर, सोफा, डिजाइनिङ सोफा, मोडुलर किचन, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, अफिस, सैलुन, ब्युटी पार्लर, हस्पिटल तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। देवी स्टिल एन्ड वुडन फर्निचर, अन्नपूर्ण चोक, भद्रपुर रोड, बिर्तामोड। फोन नम्बर 023 540 164। प्रोप्राइटर हर्क सुब्बा। मोबाइल नम्बर 98526 73 771, 98427 57 138। किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रोडक्ट। सेवन गरौँ, स्वस्थ रहौं।